नेपालको राजादेखि रङ्कसम्म चाहिँ अमृत पिलाउने स्वदेशी जोगीलाई योगीलाई उनीहरूले पत्याउँदैनन्, विदेशी जोगीहरूलाई जोगीले चाहिँ विष पिलायो भने पनि पिन्छन् यिनीहरूले राजाले पनि। त्यो त देखियो नि त, त्यो त देखियो नि। त्यही भएर राष्ट्रियता मर्यो भनेको कारण चाहिँ मैले त्यो हो क्या, कालो धनलाई सेतो बनाउन। कुन चाहिँ धर्मगुरुलाई भेट्यो त नेपालको रामदेवले भन्नुहोस् त? प्रचण्ड कुनै धर्मगुरु हो? शेरबहादुर देव कुनै धर्मको गुरु हो? माधव नेपालहरू ओलीहरू कुनै धर्मगुरु हुन्? यिनीले कुनै धर्ममा छन्? पहेँलो कपडा लगाउँदैमा त्यो धर्मगुरु हो भनेर बाबा भने कसैले बाबा? त्यो हामी जस्तो मान्छेले त्यस्तो व्यापारीलाई कसरी बाबा भन्छ? नारायण पोखरेलले कुन सा हतियार बोकेको थियो र उसलाई चाहिँ माओवादीको नेतृत्वले मार्नका निमित्त उर्दी जारी गरेर मार्नुपर्ने त उसलाई? माओवादी विरुद्ध नारायण पोखरेल कहीँ पनि उभिएको देखिएन क्या। एउटा भारतीय व्यापारी जोगी आउँदाखेरि, नक्कली जोगी आउँदाखेरि चाहिँ उसलाई चाहिँ क्रान्तिकारी र उसँग चाहिँ अङ्कमाल गरेर उसको धोतीमा उसको लङ्गौटीमा पासो लगाउने हरकत चाहिँ देखिए नि, लज्जा बोध भयो नि त हामीलाई त। विदेशीहरूले यहाँ जे चाह्यो त्यो गर्न सक्छन्, विशेष गरी भारतीयहरूले यो देशमा जे चाह्यो त्यो गर्न सक्छन्। सत्ता नै उनीहरूले चलाइरहेका छ, प्रधानमन्त्री बदलिदिइरहेको छ, प्रधान न्यायाधीशलाई आफू अनुकूल चलाएको छ। टेलिभिजन खोल्ने कुरा कुन चाहिँ ठुलो कुरा भयो? जसले यो देशमा व्यवस्था बदलिदिन्छन् उनीहरूको लागि एउटा टेलिभिजन खोल्नलाई के गाह्रो हुन्छ? उनीहरू गुप्तचरहरूको घेराबाट मुक्त नभएसम्म उहाँलाई भ्रममै हुनुहुन्छ भनेर भन्छौँ हामी जस्तो मान्छेले। अझै पनि गुप्तचरहरूको घेरामै हुनुहुन्छ उहाँ? कसको घेरामा त? त्यहाँभित्र भएका कुरा केही पनि चाहिँ गोप्य रहँदैनन्, ठोक्का गरेर भन्न सकिन्छ अहिले? त्यो के ठोक्का गर्नु पऱ्यो भने त्यहाँ उहाँहरूसँग सधैँ बसिराख्ने मान्छेहरूलाई हेरेपछि थाहा भइहाल्छ कुन चाहिँ त्यस्तो बलियो देशभक्त छ राजासँग भन्नुहोस् त, कुन चाहिँ त्यस्तो बलियो देशभक्त छ राजासँग भन्नुहोस् त। राजावादी भन्नेहरू नै गुप्तचर गरिरहेका छन् राजाहरू गर्नुहुन्छ कि? नेपालको राजसत्तालाई फर्काउन भारतले चाहेको छ, फर्काइदिन्छ भन्ने भ्रमबाट नेपाली देशभक्तहरू मुक्त हुनुपर्छ। आज धेरै मानिसले हिमानीलाई चाहिँ राष्ट्रिय अध्यक्षको रूपमा मान्न हामी तयार छौँ, महारानीको रूपमा मान्न हामी तयार छौँ भनिरहेका छन्। त त्यो पनि त्यही विभाजनको चाहिँ रोल हो, त्यहाँभित्रै विभाजन ल्याउने रोल हो त्यो। छोरा बुहारीको बिचमा चाहिँ द्वन्द्व लडाइँ गराइदिए होइन, बाउ छोराको बिचमा लडाइँ गराइदिए, राजा र युवराजको बिचमा, राजा र युवराजसँगै बस्न नहुने त कसले बनाएको? हामीले बनाइदिए हो, त्यही गुप्तचरहरूले बनाएको। न त राजाले आह्वान गरिदियो भने हामी झन्डा बोकेर पछाडि आउन हामी एक्लै माइतीघरमा गोली खान तयार छौँ भनेका छन् क्या मलाई? यस्तो छ, एमसिसीको बारेमा चाहिँ के भने, एमसिसी आयो भने राज संस्था आउँदैन, एमसिसी आएन भने राज संस्था आउँछ। त मैले बोल्दा त एउटा राजाले पनि बोलिदिए हुन्थ्यो, माहौल एउटा क्रिएट हुन्थ्यो भने तपाईँलाई आशा छैन? राजाले बोल्दा त झन्डै प्रभाव पर्छ नि। यो देश समाप्त पार्नका निम्ति जो जससँग जे जे कनेक्सन भएका थिए हिजो, त्यो अहिले पनि भइरहेको छ। जसरी जसरी दलका नेताहरूलाई सत्तामा राखेका छन् त्यसरी नै हाम्रो आशीर्वाद यो राजालाई ल्याएको भन्नका निम्ति यिनीहरूले यो ट्याक्टिस खेलिरहेका छ। यो अरू प्रधान न्यायाधीश हुँदाखेरि चाहिँ यो बिचौलियाहरू त्यो शम्भु थापावाला वकिलहरूसँग चाहिँ पैसा ल्याएर खान्थे, पैसा ल्याउने बिचौलियाको भूमिका तिनीहरूले निर्वाह गर्थे। यो चोलेन्द्र शमशेर आएपछि त्यो दुई चारजना त्यस्तै लड्कीहरू महिलाहरूलाई ठिटीहरूलाई प्रयोग गरेर चाहिँ यिनले आफै खान थालेपछि त्यहाँभित्र त्यो समस्या आएको भन्ने छ। त्यो घुस खाने कारणले नै झगडा भइरहेछ, तैँले त तेरो हातबाट खाने कि म एक्लै खाने भन्ने झगडा नै हो त्यो, कुनै जनताले न्याय पाएनन् भन्ने झगडा हो र त्यो। अनिल सर, यहाँलाई हार्दिक स्वागत छ पिएनपी खबरमा। धन्यवाद। आराम हुनुहुन्छ अनिल सर? ठिक छु। निकै लामो समय भयो है। आजकल सामाजिक सञ्जाल फेसबुकमा निकै मर्मस्पर्शी स्ट्याटसहरू लेखिरहनु भएको हुन्छ होइन? अस्ति चाहिँ यो देशका शासक प्रशासकहरू विरुद्ध बोल्दा हामीले डर मान्नुपर्ने अवस्था आयो भनेर लेख्नुभएको रहेछ। कसैबाट धम्की पाउनुभयो अथवा केही त्यस्तो आयो फोनहरू? धन्यवाद युवराजी। त्यो एउटा मेरो अन्तरआत्मादेखि नै जब आफ्नो राष्ट्रको पक्षमा बोलिन्छ, जब यो देशका नेपाली जातिको चाहिँ सुरक्षाको प्रश्न उठाइन्छ, त त्यसप्रति जुन शासकहरूको प्रशासकहरूको जुन नेगेटिभ धारणा प्रदर्शन हुने गरेको छ नि, चाहे त्यो फिजिकल्ली भन्नुहोस्, चाहे मेन्टल्ली टर्चर दिने, धम्क्याउने, तर्साउने, लाठी हान्ने, यस्ता काम त हुन्छन् नि, त्यो भइराखेका पनि छ होइन? त्यो आधारमा चाहिँ मलाई कसैले चाहिँ व्यक्तिगत रूपमा धम्काएर मैले त्यो लेखेको होइन, तर भित्रैदेखि त्यस्तो लाग्ने क्या, किनकि सबै चाहिँ देश खत्तम गर्नेतिर गइराखेका देखिने, नेपाली जातिलाई छिया छिया हुने गरेर चाहिँ नेपाली जातिको अन्त्यको दिशातर्फ अगाडि बढ्ने बढिराखेका देखिने, देश कमजोर के कारणले भयो भन्ने कुराको त्यो बहस नहुने, छलफल नहुने,
आफ्नो राष्ट्रको सार्वभौम सत्ता र भौगोलिक अखण्डता र हाम्रो चाहिँ स्वाधीनताको रक्षाका पक्षमा चाहिँ कोही पनि चाहिँ अडिन तयार नहुने जो जिम्मेवार ठाउँमा बसेर जसले आफ्नो त्यो नैतिक दायित्व पनि थियो उनीहरूको होइन त्यो उनीहरू तयार नहुने भएपछि अनि कता कता भित्र डर पैदा हुँदो रहेछ क्या त्यो कारणले मैले आफ्नो राष्ट्रको पक्षमा बोल्दा डराउनु पर्ने भयो भन्ने एउटा भावनाको आधारमा मैले त्यो कुरा भने हो त्यो व्यङ्ग्यात्मक अथवा भावनात्मक रूपमा मात्रै त्यो प्रहार हो अब अहिले रामदेव नेपाल आएर रगरगी चकचकी देखाइरहेका छन् होइन प्रचण्डले त रामदेव क्रान्तिकारी हुनुहुँदो रहेछ भनेर सार्वजनिक अभिव्यक्ति नै दिनुभयो होइन रामदेवले पनि प्रचण्ड कोमल हृदयका रहेछन् भनेर अभिव्यक्ति दिनुभयो तपाईँले पनि त्यसलाई व्यङ्ग्य गर्दै आफ्नो सामाजिक सञ्जालमा लेख्नुभएको थियो होइन नारायण पोखरेलहरू जस्तालाई हत्या गर्नेले रामदेवलाई चाहिँ क्रान्तिकारी देखे भन्ने विषयमा यहाँले एउटा व्यङ्ग्य गर्नुभएको थियो होइन कुन हिसाब लिनुभएको छ यो कुरालाई होइन यो पनि त कस्तो भने यो ओह्रालो लागेको मृगलाई राम राम भन्नु बाहेक अर्को विकल्प नहुने रहेछ क्या हजुर मैले त्यो किन लेखेको भने नारायण पोखरेलले कुन सा हतियार बोकेको थियो र उसलाई चाहिँ माओवादीको नेतृत्वले मार्नका निमित्त चाहिँ उर्दी जारी गरेर मार्नुपर्ने त उसलाई कुनै कारणै थिएन नि माओवादी विरुद्ध नारायण पोखरेल कहीँ पनि उभिएको देखिएन क्या बोलेको देखिएन युद्धको बेलामा चाहिँ त्यो शक्ति युद्धरत शक्तिका विरुद्ध कसैले केही गर्यो भने उसले राज्यसँग राज्यको सेना प्रहरीसँग लडिराखेका स्थितिमा अरू कसैले चाहिँ त्यस्तो काम गर्यो भने त्यो माथि हमला हुनु त्यसको हत्या गरिनुलाई जहाज मानिएला तर आफ्नो देशका धर्मगुरुहरूलाई चाहिँ हत्या गर्ने प्रचण्डको पार्टीले र प्रचण्डको निर्देशनमै भएका छन् ती सबै चाहिँ ती हत्याका जघन्य अपराधका घटनाहरू त एउटा भारतीय व्यापारी जोगी आउँदाखेरि नक्कली जोगी आउँदाखेरि चाहिँ उसलाई चाहिँ क्रान्तिकारी भन्ने र उसँग चाहिँ अङ्कमाल गरेर होइन उसको धोतीमा उसको लङ्गौटीमा चाहिँ पासो लगाउने चाहिँ जुन हरकत चाहिँ देखिए नि प्रचण्डहरूका अथवा अरू यी दोकलाहरूका त्यसले त राष्ट्रिय चाहिँ लज्जा बोध भयो नि त हामीलाई त यो देश हाम्रो हो भन्ने हामीलाई त अनुभूति छ नि भलै हामीले हाम्रो देशको पक्षमा काम गर्न पाएन होला हाम्रा विचार लागू भएनन् होला हामीले अपमानित जीवन बाँच्नु पर्ने पऱ्यो होला दलालहरूले नै शासक प्रशासकहरूले देश कब्जामा लिए होलान् तर नेपाली हुँ नि त हामी त त्यो मानेमा त कता कता यिनले गरेको अपराध यिनले गरेको बेइमानी जुन देखिन्छ नि यो दृश्यमा त्यो सहन सकिँदैन क्या त्यो आधारमा चाहिँ मैले आफ्नो प्रतिक्रिया जनाएँ नक्कली जोगी हुन् र रामदेव बाबा कुन कसरी योगी भनेको त तपाईँको व्यापार गर्दैन योगीले योगी भनेको त व्यापार गर्नेलाई योगी भनेको त्यो व्यापारी हो नि व्यापारी हो रामदेव त व्यापारी हुन् नि बाबा होइन भने यहाँ बाबा माता के भनिदिन्छन् नि त त्यो त्यसका लागि के गुण चाहिन्छ योगी कस्तो हुन्छ योगी कस्तालाई भनिन्छ होइन तर आजको युगमा नेपालका पनि कतिपय बाबा माताहरू त व्यापार धन्दामै लागेका छन् कमाउ धन्दामै लागेका छन् अस्तिसम्म तपाईँको एउटा कोठामा चाहिँ भाडा लिएर हात हेराउने भविष्य बताउनेहरू अहिले आलिसान घर किनेर होइन आलिसान जीवन बिताइरहेका छन् एक हिसाबले यो व्यापारीकरण भइरहेकै छ नि सबै ठाउँमा जब राष्ट्रिय चेतना राष्ट्रको दृष्टिकोण जब मर्छ नि त्यो बेलामा यस्ता उत्पादहरू देखिन्छन् क्या म त उत्पाद भन्छु यसलाई चाहे कसैको भविष्य हेर्ने कुरा भन्नुहोस् चाहे कसैले आफूलाई अलौकिक शक्तिधारी भन्नुहोस् जेसुकै भन्नुहोस् होइन यो समाजले यो राष्ट्रले चाहिँ नेतृत्व दिन नसकेपछि यो राष्ट्रले आफ्नो जनता र आफ्नो दुनियाँलाई सन्तुलित बनाइ राख्न नसकेपछि को जन्मिन्छन् जन्मिन्छन् मैले भने यो राष्ट्रिय विवेक मर्दाको परिणाम हो रामदेवकै सन्दर्भमा कुरा गर्दाखेरि उनले नेपालमा दुईवटा टेलिभिजन च्यानलमा लगानी गरेका रहेछन् जसको उद्घाटन चाहिँ हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभयो होइन त्यो टेलिभिजन च्यानलै आधिकारिक होइन विदेशी लगानीमा चाहिँ यहाँ सञ्चार माध्यम खोल्न पाइँदैन भन्ने नियमावली नै रहेछ होइन त्यो हिसाबले पनि त्यो गलत भयो भनिरहेका छन् अर्को कुरा चाहिँ भाजपाको कालो धन सेतो बनाउने योजनामा रामदेव लागेका छन् र नेपालमा पनि यहाँका घरेलु
यो जडीबुटी उद्योगहरूलाई चाहिँ नामनिशान मेटाउने उद्देश्यले यहाँ ठुलो लगानी उनले गर्न खोजिरहेका छन् भन्ने आरोप लागेको छ, त्यो के साँचो होला? होइन, त्यो उनीहरूलाई त किन अनुमति चाहियो? यो देशको सत्ता व्यवस्था उनीहरूकै चाहिँ अधीनमा पर्दा पछाडिबाट चलाउने भएपछि रामदेवलाई के को अनुमति चाहियो टेलिभिजन चलाउनलाई भन्नुहोस् त? त्यो त पछि गरे पनि भयो नि। यो त कस्तो भने विदेशीहरूले यहाँ जे चाह्यो त्यो गर्न सक्छन्। विदेशीहरूले विशेष गरी भारतीयहरूले यो देशमा जे चाह्यो त्यो गर्न सक्छन्। अझै पनि किन नसक्नु? अझै पनि होइन, यो अरू अरू पचासौँ वर्ष गर्न सक्छन् उनीहरूले। यही अमेरिकी दबदबा भयो, चिनको दबदबा भयो भनेर यत्रो होइन हावा पिटिरहेका छन्। एमसिसी आउँदैछ, अमेरिका लिने भयो यो देश भन्दैछन्। फेरि भारतको दबदबा कायमै छ भन्नुहुन्छ तपाईँ, यो अलिकति बायस्ड भनेर दुइटा व्यक्तिहरू? त्यो त भारतीयहरूकै काँधमा चढेर आएको हो नि। पश्चिमाहरू भन्नुहोस्, चाहे अमेरिकन भन्नुहोस्, चाहे जोसुकै चिनिया पनि उसको काँधमा नचढे पनि चिनियाहरूको जुन बाक्लो उपस्थिति छ त्यो त यिनीहरू भारतीयहरूकै कारणले भएको नि। यिनीहरूकै कारणले अनि यो देशमा राजसंस्था हुन्जेलसम्म, राजा हुन्जेलसम्म यो काम गर्न पाइँदैन थियो। त्यो कारणले यिनीहरूले राजसंस्थालाई बाहिर पारिसकेपछि जसले सत्तामा ल्याएर आफूले ल्याएर राखेका मान्छेहरूबाट टेलिभिजन खोल्ने सत्ता नै उनीहरूले चलाइराखेको छ। प्रधानमन्त्री बदलिदिइरहेको छ, न्यायाधीश बदलिदिन्छ, प्रधान न्यायाधीशलाई आफू अनुकूल चलाएको छ, सेनापतिलाई चाहिँ देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि चाहिँ उनीहरूले हस्तक्षेप गरिराखेका छ, सेनापतिलाई उता बोलाएर फुली लगाइदिइराखेका छ। टेलिभिजन खोल्ने कुरा कुन चाहिँ ठुलो कुरा भयो त्यो उनीहरूको लागि? त हामीले भन्यौँ, तपाईँले भन्नुभयो, मैले भने, अरू कसैले भन्यो होला नि, त्यो के अरे सञ्चार एउटा नियमअनुसार राष्ट्रको सिद्धान्त अनुसार त्यो भएन, त्यो इलिगल भयो भन्ला भने दर्ता गर्ला उनीहरूले। कुन चाहिँ ठुलो कुरा हो उनीहरूको लागि? के ठुलो कुरा हो त्यो भारतीयहरूको लागि जसले यो देशमा व्यवस्था बदलिदिन्छन्? उनीहरूको लागि एउटा टेलिभिजन खोल्नलाई के गाह्रो हुन्छ उनीहरूलाई? अहिले पनि भारतीयले सारै व्यवस्था बदलिन सक्छ, बदल्न सक्छन्। त्यो त उनीहरूले चाह्यो भने एक घन्टाभित्रमा बदलिन्छ। जस्तो एउटा प्रसङ्ग नि, रामदेवले भारतमा एक हिसाबले भन्यो भने हिन्दुत्वको पुनर्जागरण अभियानको लागि ठुलो योगदान दिएका छन् होइन। जस्तो मोदीको उदय र रामदेवको उदय लगभग सँगसँगै जस्तो देखिन्छ होइन, र उहाँहरू बिचको त्यो अनुनय सम्बन्ध पनि देखिन्छ। जस्तो भाजपाकै कालो धनलाई सेतो बनाउने आवरणमा चाहिँ रामदेव छन् भनेर आरोप पनि लगाएको मैले अघि तपाईँलाई प्रश्न पनि गरिहालेँ होइन। भने नेपालमा रामदेव आए पश्चात त हिन्दुत्वको झन् विकास हुन्छ होइन। भाजपाकै प्रवक्ता जो रामदेवकै कम्पनीको पनि एकजना हिस्सेदार हुन्, सेयर होल्डर हुन्, उनले पनि अस्ति हिजो पोखरामा गएर नेपाल हिन्दू राष्ट्र हो, कसैले होइन भन्दैमा हुँदैन भन्ने कुरा गरे। यसले त हिन्दुत्वको जगेर्ना हुँदैछ, हामीले यसलाई विरोध गर्नुपर्ने कारण देख्छौँ र किनभने हामी हिन्दू राष्ट्र चाहिरहेका छौँ, हामी राजसंस्था चाहिरहेका छौँ भने राजसंस्थालाई पनि भारतले सम्मान गरेको छ, हिन्दू राष्ट्रलाई पनि होस् भन्ने उसले शुभेच्छा राखेको छ भने हामीले रामदेवलाई किन विरोध गर्ने भन्ने पनि तर्क गर्छौँ क्या सर? यो हेर्नुहोस् कस्तो भने, मेरो आफ्नो अनुभव, जबसम्म राष्ट्रगुरु योगी नरेन्द्रनाथ जीवित हुनुहुन्थ्यो नि त्यो बेलासम्म चाहिँ यस्ता नक्कली योगीहरू यहाँ आएको मलाई थाहै छैन कि, आउँदैन थिए। त्यहाँका योगीहरू, शङ्कराचार्यहरू, गुरुहरू जो चाहिँ साँच्चीकै धर्मात्मी थिए, जसले चाहिँ सिङ्गो हिन्दुस्तानलाई सन्देश दिएका थिए, केही नयाँ कुराहरू, नयाँ दर्शन आदर्श स्थापित गरेका थिए, उनीहरू चाहिँ आउँथे। यस्ता नक्कलीहरू चाहिँ आउन गाह्रै हुन्थ्यो योगी नरेन्द्रनाथ हुन्जेलसम्म। अब जब योगी नरेन्द्रनाथको चाहिँ चोला बदलियो त त्यसपछि त यस्ता नक्कली योगीहरू आउने भए है। यो हिन्दुत्वको लागि आएको होइन, उनीहरूको व्यापारको लागि आएको हो। हिन्दुत्व चाहिँ अहिले जाग्दैछ र जगाउनु पर्ने हो र अहिले। ए मतलब रामदेवले चाहिँ हिन्दुत्वको जगेर्ना गर्नेवाला छैन नेपालमा? मलाई त्यस्तो लाग्दैन, उनीहरूको राजनीति हो, त्यो व्यापार हो, व्यापार हो एकदम। त्यही कालो धनलाई सेतो बनाउन कुन चाहिँ धर्मगुरुलाई भेट्यो त नेपालको रामदेवले भन्नुहोस् त? प्रचण्ड कुनै धर्मगुरु हो? शेरवारदेव कुनै धर्मको गुरु हो? माधव नेपालहरू, ओलीहरू कुनै धर्मगुरु हुन् यिनीहरू? कुनै धर्ममा छन्? अनि उसले पहेँलो कपडा लगाउँदैमा त्यो धर्मगुरु हो भनेर बाबा भने कसैले बाबा? त्यो हामी जस्तो मान्छेले त्यस्तो व्यापारीलाई कसरी बाबा भन्छौँ? होइन सर, तर तिनै राजासँग राजा ज्ञानेन्द्रले सेल्फी खिचाउँदाखेरि त्यति ठुलो विरोध भएन भारतमा गएर होइन।
अनि नेपालमा प्रचण्डहरूले सेल्फी खिचाउँदा होइन माधव नेपालहरूले दुई शब्द बोल्दाखेरि चाहिँ व्यापक विरोध भयो, रामदेवकै विरोध भयो होइन। यो मतलब पर्सेप्सन मात्रै गलत हो कि होइन साँच्चीकै रामदेव नै गलत हो? मेरो त्यो राजाले सेल्फी खिचाएकोमा पनि मेरो चाहिँ त्यति ठुलो आपत्ति पनि छैन, कुनै प्रशंसा पनि मैले गरिनँ। म त के भन्छु भने नेपालको राजादेखि रङ्कसम्म चाहिँ अमृत पिलाउने स्वदेशी जोगीलाई योगीलाई उनीहरूले पत्याउँदैनन्, विदेशी जोगीहरूलाई जोगीले चाहिँ विष पिलाए पनि पिन्छन् यिनीहरूले राजाले पनि। त्यो त देखियो नि त, त्यो त देखियो नि। त्यही भएर राष्ट्रियता मर्यो भनेको कारण चाहिँ मैले त्यो हो क्या, हाम्रो देशभक्ति मर्यो भनेको कारण चाहिँ त्यो हो क्या। होइन त्यही राष्ट्रियताकै जगेर्ना गर्नको लागि चाहिँ राजा आऊ देश बचाऊ भन्दैछन् आम नागरिकहरू भने राजाकै त्यो व्यवहार भयो भने त ठिक भएन नि सर। होइन त्यो त भन्न त आम नेपालीहरूले भन्ने नै भए होइन। अब हिन्दुस्तानीहरूसँग हिँड्नुपर्ने अथवा हिन्दुस्तानमा जानुपर्ने हाम्रा बाध्यता छन्, राजादेखि रङ्कसम्मका खुला सिमाना छ र राजनीतिक, सांस्कृतिक, आर्थिक हरेक हिसाबले भारतीयहरूको हस्तक्षेप छ हामीमाथि, थिचोमिचो छ। अब यो कारणले यो देश बचाउनका निमित्त उनीहरूको साथ सपोर्ट राजाले पनि लिनुपर्ने, यहाँ दलालहरूले त झन् नलिन हुने हुन्छ त्यो होला। अब त्यस कारणले जाँदा कहीँ कसैले सेल्फी खिचे होला राजासँग होइन, तर भारतीयहरूसँग सेल्फी खिचेर राजाले चाहिँ गौरवान्वित भएको मैले चाहिँ त्यो महसुस गर्दिनँ होइन। अनि तपाईँले यति होइन आलोचना गर्नुभयो भारतको, तर अब अहिले बजारमा देखेका राजावादीहरूमा विश्वास के छ भने भारतले नै हिन्दू राष्ट्र राजसंस्था पुनर्स्थापना गराइदिन्छ, भारत एउटा महत्त्वपूर्ण शक्ति हो त्यसको लागि होइन, त्यस कारण हामीले भारतलाई चिड्याउनु हुँदैन, भारतको विरोध गर्नु हुँदैन, किनभने छिमेकी हामीले फेर्न सक्दैनौँ, हामीले अब दुष्टै भए पनि छिमेकी छिमेकी नै हो, उसको साथ सहयोग बिना चाहिँ यो काम हुँदैन, त्यही भएर अहिले हामी विरोध गर्दैनौँ भनेर उनीहरू मौन बसेको देख्छु कि। त्यो त दास मानसिकताको उपज हो, आफ्नै विचार नहुने मान्छेहरूले त्यस्तो धारणा प्रवाह गर्छन्। म चाहिँ के भन्छु भने नि, जुन बेला यो देशमा स्वतस्फूर्त नेपालीहरूले राष्ट्रिय झन्डा बोकेर राजसंस्थाको पक्षमा चाहिँ सडक आन्दोलनमा आए नि नेपालीहरू, त्योबाट तर्सिएर सामन्त गोयल 81 चाहिँ त्यो कठोर चाहिँ लकडाउनको बेलामा पनि उनले आएर प्रधानमन्त्रीलाई भेटे है, केपी ओली हुनुहुन्थ्यो, उहाँलाई भेटिसकेपछि संसद भङ्गदेखि लिएर सरकार अस्थिर भयो र त्यसपछि हुँदाहुँदा उहाँले चाहिँ संसद भङ्ग गर्नुभयो, केही भारतीयहरूले चाहिँ त्यो संसद भङ्ग गर्न हामीले लगाएका हौँ भने भारतमा होइन, त त्यसपछि ओलीले के गर्नुभयो त्यो पनि चाहिँ बाहिर दृश्यमा जे देखियो त्यो यथार्थ थिएन। चोलेन्द्र शमशेरले चाहिँ संसद पुनर्स्थापना गरे र प्रमा आदेश मार्फत चाहिँ देउवालाई प्रधानमन्त्री बनाए, उनी त कस्तो राष्ट्रपतिभन्दा पनि माथि, संसदभन्दा माथि को रहेछ त भन्दा चोलेन्द्र शमशेर रहेछन्। त यो भारतीयहरूकै डिजाइनमा, पश्चिमाहरूको डिजाइनमा चाहिँ राजसंस्थालाई फर्किन नदिने योजना अन्तर्गत राजसंस्थाका पक्षमा जुन जनउभार आएको थियो त्यो कुनै हामी जस्तो मान्छेका कारणले आएको थिएन, त्यो साँच्चीकै राष्ट्रवाद जागेको थियो र आम नेपालीहरू जागृत एउटा चाहिँ भएर सडकमा आए। त्यो तपाईँहरूले भन्ने कुरा हो, तर वास्तविकता चाहिँ के रहेछ भने त्यही आन्दोलनमा सहभागी व्यक्तिहरूसँग मैले भेटघाट गर्दाखेरि, कुराकानी गर्दाखेरि उहाँले एक्नोलेजै गर्नुभएको छ, त्यहाँ सबैभन्दा धेरै त एमालेकै केटाहरू थिए, युवासँगै केटाहरू थिए भन्नुभयो। अब अहिले हिजो मात्रै मोहन विक्रम सिंहले पनि भन्नुभयो, पुराना कम्युनिस्ट नेता, ओली प्रतिगामी कित्तामा गइसके, ओलीले राजसंस्था फर्काउन लागि परेका छन् भनेर। होइन ओली त यो हिसाब एक हिसाबले भन्यो भने पटक पटक प्रचण्डले पनि आरोप लगाएका छन् होइन, ओली त राजसंस्था फर्काउन लागेका छन्, फर्काउनको लागि लागिपरेका छन्, राजा ज्ञानेन्द्रलेसम्म त्यो कुरा भन्नुभएको छ। होइन मलाई विश्वासै लाग्दैन यस्तो कुराहरूमा, कहाँ ओलीले राजसंस्था फर्काउँछ। होइन ओलीको विरोध नगर्नु भनेर मनिषा कोइरालालाई भनेको कुरा त मनिषाले मिडियामा बोल्नुभएको छ त्यो कुरा। त्यही त नेपालीहरू भ्रममा बाँचेका छन् भन्छु नि त म। त्यसो राजा ज्ञानेन्द्र पनि भ्रममा हुनुहुन्छ? होइन त्यो त भ्रममा पारिएको छ, उहाँलाई पनि भारतीयहरूले पनि भ्रममा पारेका छन्, उहाँको वरिपरिको जुन सर्कल छ त्यसले पनि उहाँलाई भ्रममा पारेको छ। राजा ज्ञानेन्द्रलाई भ्रममा राखिएको छ अहिले, एकदम यथार्थ त्यही हो। तर भारतीयहरू नेपालमा राजसंस्था फर्काउँदा तपाईँ त्यति विद्वान हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै समाचारहरूको बारेमा डे टु डे अपडेट लिनुहुन्छ होइन, उहाँको सर्कल होइन मतलब त्यो च्यानलहरू एकदमै स्ट्रङ छ भनेर भन्नुभएको छ मलाई भरत जङ्गमजीले होइन। त्यति बौद्धिक मान्छेले कसैले बहकाएको भरमा चाहिँ राजा बिनाको प्रजातन्त्र अधुरो हुन्छ भनेर बोल्नुहुन्छ त, उहाँले अस्ति भर्खर सन्देश दिनुभयो होइन।
उहाँ कसैको चङ्गुलमा परेको भए त त्यो किसिमको सन्देश आउँदैन थियो नि सर. त्यो गुप्तचरहरूको घेराबाट मुक्त नभएसम्म उहाँलाई भ्रममै हुनुहुन्छ भनेर भन्छौँ हामी जस्तो मान्छेले. अझै पनि गुप्तचरहरूको घेरामै हुनुहुन्छ उहाँ? कसको घेरामा त अनि त्यहाँभित्र भएका कुरा केही पनि चाहिँ के अरे गोप्य रहँदैनन्. हो र त्यो पश्चिममा कहाँ भारत अमेरिका सबैतिर बुझाउने मान्छेहरू नै छन् नि त्यहाँ. ठोक्का गरेर भन्न सकिन्छ अहिले त्यो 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 के ठोक्का गर्नु पऱ्यो भने त्यहाँ उहाँहरूसँग सधैँ बसिराख्ने मान्छेहरूलाई हेरेपछि थाहा भइहाल्छ कुन चाहिँ त्यस्तो बलियो देशभक्त छ राजासँग भन्नुहोस् त. राजावादी भन्नेहरू नै गुप्तचर गरिराखेका छन् राजा गर्नुहुन्छ कि राजावादी भन्नेहरू नै त्यो त्यही देखिन्छ. त्यहाँ मुख सुँग्ने अनि अन्तर्गत रिपोर्टिङ गर्ने यो म तपाईँलाई किन भन्दै यो कठोर कठोर भाषा हो है. फेरि यो किन भन्दैछु भने म एउटा देशभक्त हुनुको नाताले भन्दैछु. म राष्ट्र संस्थाको चाहिँ उत्थान र राष्ट्र संस्थालाई बलियो बनाउने चाहिँ दृष्टिकोणको आधारमा भन्दैछु यो कुरा. किनकि नेपालको राष्ट्र संस्थालाई फर्काउन भारतले चाहेको छ फर्काइदिन्छ भन्ने भ्रमबाट नेपाली देशभक्तहरू मुक्त हुनुपर्छ. स्वयं माराधिराज पनि मुक्त हुनुपर्छ. त्यो सम्भवै छैन. उनले के गर्दै यो के गर्दैछन् भने यिनीहरूले माराधिराजको समय गुजार्दैछन्. किनभने उहाँ त यो देशको बलियो राजा हो नि, विवेक पुगाएर काम गर्ने राजा हो नि. त्यसो भए हुनाले उहाँको समय जुन छ उमेरको समय त्यो गुजार्दैछन् यिनीहरूले, विशेष गरी भारतीयहरूले. त्यसपछि नाबालक युवराज हृदयेन्द्र र हिमानी सरकारलाई त जसरी चलाए पनि भयो, जसरी लिए पनि भयो. होइन तर हिमानीको सक्रियता पनि बढेको छ नि सर अहिले त, उहाँ जनताको माझमा जानुभएको छ. त्यो त के फरक पऱ्यो त? आज धेरै मानिसले हिमानीलाई चाहिँ राष्ट्रिय अध्यक्षको रूपमा मान्न हामी तयार छौँ, महारानीको रूपमा मान्न हामी तयार छौँ भनिरहेको छ नि. त त्यो पनि त्यही विभाजनको चाहिँ रोल हो, त्यहाँभित्रै विभाजन ल्याउने रोल हो, त्यो डिजाइन हो त्यो. ए राज संस्थालाई विभाजित बनाइदिने डिजाइन मात्रै हो? अब छोरा बुहारीको बिचमा चाहिँ द्वन्द्व लडाइँ गराइदिए होइन, बाउ छोराको बिचमा लडाइँ गराइदिए राजा र युवराजको बिचमा होइन. मैले भने नि गुप्तचरहरूको काम हो नि त त्यो त. राजा र युवराजसँगै बस्न नहुने त कसले बनाएको? हामीले बनाइदिए हो, त्यहीँ गुप्तचरहरूले बनाएको. निकै महत्त्वपूर्ण कुरा पो भन्नुभएको थियो. यथार्थ देखिएको कुरा भनेको तपाईँले, यो कुनै काल्पनिक कुरा होइन. नेपालको राजाले ती गुप्तचरहरूको घेरालाई तोडेर देशका चाहिँ सक्षम विद्वान बुद्धिजीवीहरूको एक दुई दर्जनको टिम बनाएर मुलुकलाई अगाडि लैजानका निमित्त उहाँले आफ्नै तरिकाले हिम्मत गर्नुभयो भने चाहिँ मुलुक रहन्छ, बाँच्न सक्छ. योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि मैले तपाईँलाई सोधेको थिएँ होइन, एमसिसी यति धेरै विवादित बनेको छ, नेपाली जनताले चाहेका छैनन्, राजाले चाहिँ किन यो बारे सन्देश दिनु भएन भनेर मैले तपाईँलाई पनि सायद प्रश्न गरेको थिएँ जस्तो लाग्छ, यद्यपि यहाँले डिप्लोमेटिक एन्सर दिनुभएको थियो त्यसको होइन. अब अहिले पनि December 14 होइन डेडलाइन तोकिदिएको छ, अमेरिकी विदेश मन्त्री आएर अस्ति भर्खर होइन, सहायक विदेश मन्त्री आएर न एमसिसीको आन्दोलन देख्छु कतै, न एमसिसीको विरोध देख्छु कतै होइन. अब देशै बेचिने हो एमसिसीले, हाम्रो स्वाधीनता बेचिने हो भने यो अवस्थामा त बोलिदिनु पर्थ्यो नि पूर्व राजाले अथवा राजाले नै भनौँ. ठिक छ, त्यो किन बोल्नु भएन अब त्यो उहाँको कुरा हो, मैले प्रश्न जवाब दिन मिल्दैन. म कुनै त्यो दरबारको राजाको कुनै आधिकारिक सचिवालय होइन. तपाईँले भन्नुभयो नि त्यो गुप्तचरहरूको घेरा, त्यो घेराले यो शक्तिहरूलाई चलाउनु हुँदैन, अहिले यहाँ यिनीहरूलाई बिचकाउनु हुँदैन भनेर चाहिँ राखिरहेको हो कि भन्ने आशंका के? त्यही होला भनेर मानौँ. नत्र राजाले आह्वान गरिदियो भने हामी झन्डा बोकेर पछाडि आउन, हामी एक्लै माइती घरमा गोली खान तयार छौँ भनेका छन् कि मलाई पूर्व कमान्डरहरूले. यस्तो छ एमसिसीको बारेमा चाहिँ के भने, एमसिसी आयो भने राष्ट्र संस्था आउँदैन. आउँदैन आउँदैन एमसिसी आएन भने राष्ट्र संस्था आउँछ. राजाले बोले पनि नबोले पनि, त्यो गुप्तचरले नबोल भने पनि जे भने पनि, राजाको त आफ्नो धारणा हुन्छ नि. अनि उहाँले देशको यति धेरै परिस्थितिहरू चाहिँ होइन सूक्ष्म रूपले अध्ययन गरिरहेको मानिसले यो कुराबारे बोल्नु पर्थ्यो नि त. मलाई तपाईँले बडा खोट्याइरहनुहुन्छ यो कुरा. अब राजाको कुरा मैले कसरी बोलौँ भन्नुहोस् न, मैले त बाहिर हाम्रो आशा त्यो हो नि त. आशा त तपाईँलाई आशा छैन? त्यो त जनताले राख्छ नि.
मैले बोल्दा त एउटा राजाले पनि बोल्दै हुन्थ्यो, माहौल एउटा क्रिएट हुन्थ्यो भन्ने तपाईँलाई आशा छ होइन? माहौल सृजना गर्ने कुरामा, देशभक्तिपूर्ण एउटा चाहिँ विचार प्रवाह गरेर यो मुलुकको रक्षा गर्ने कुरामा हामीले बोल्दा त कति ठुलो प्रभाव पर्छ समाजमा, राजाले बोल्दा त झन्नै प्रभाव पर्छ नि। अब त डेडलाइन दिइसकेको छ December 14 त के त्यहाँ प्रचण्डले समेत भनिसके हामी आउँछौँ सहमतिमा आउँछौँ भनिसके, फिर्ता जाओस् भन्ने म चाहँदैन भनिसके उनले। त्यो त उनीहरूले एउटा कुरा प्रचण्डले भनेको कुरा त्यो बडा चाहिँ त्यो उनकै मुखबाट भनिएको कुरा हुनाले मैले चाहिँ अलि नौलो जस्तो लागेको मलाई। त्यो के भने आफै सरकारमा हुँदाखेरि चाहिँ सम्झौता गरिएको थियो एमसिसी, त त्यो बेलाको डकुमेन्टमा त्यो सम्झौतामा चाहिँ पार्लियामेन्ट संसदबाट चाहिँ पास गर्ने भन्ने कुरा प्रावधान थिएन त्यहाँ, त्यो पछि थपियो भनेर उहाँले आफै भन्नुभएको छ। उहाँ चाहिँ मै जस्तो मान्छे हो क्या, कुनै कूटनीतिक त भाषा चाहिँ नजान्ने, लागेको कुरा भनिदिने, फ्याक्ट बोलिहाल्ने, उहाँले त्यो भन्नुभयो नि। त त्यसले त के भयो त भन्दाखेरि त्यो अहिले जुन एमसिसीको चाहिँ विपक्षमा नेपालीहरू जसरी गइराखेका छन् त्यसमा त झन् मलजल हुने काम भयो होइन, त अमेरिकनहरूले त्यो त्यसरी लाइक गरे होला नि उनले गरेको कुरालाई। त्यसो भएको उनीहरूले त्यसै पनि थाहा भयो नि त, प्रचण्डको भाषाले पनि थाहा भयो नि त, यो एमसिसी भनेको कुन रणनीति अनुसार चाहिँ उनीहरूले त्यहाँ नभएको बुदा संसदबाट पास गर्नुपर्ने गरी पछि हालेछन् भन्ने कुरा। त त्यसो भएको उनीहरू खतरा त छ नि त, छ त्यो त छ। त्यो त मैले भने नि एमसिसी आयो भने राजसंस्था आउँदैन, होइन एमसिसी आएन भने राजसंस्था आउँछ, देशै नरहे त कहाँ कुरा छ, त्यही हामीले भनेकै त्यही हो नि। त्यही भएर नेपालको राजाले जस्तै भनौँ जङ्गबहादुरले समेत सुगौली सन्धिमा चाहिँ गुमेको बाँकी बढ्दै अगैलाली कञ्चनपुर फिर्ता ल्यायो नि अङ्ग्रेजसँग मिलेर, नयाँ मुलुक होइन। त यो देश जोगाउनका निमित्त त नेपालको राजाले त बरु यी भारतीयलाई हामीले जतिसुकै यिनले गरेको बेइमानी यिनले गरेको थिचोमिचोको विरुद्ध बोले आऊ नि त, हाम्रो देशका पक्षमा बोले आऊ, उनको विरुद्धमा भन्दा पनि हाम्रो देश हाम्रा विवेकले चलाउँदैनौँ भने होइन हो, हामीले भारतीयहरूलाई के भने अरूहरू त्यति त भन्न पाइन्छ होला नि, कि उनीहरूको दलाल हुनुपर्ने हामीले, त्यो दलाल नभएपछि बाँच्न नपाइने, यो देशमा बस्नै नपाइने भन्ने हुन्छ र। त त्यसो भए त गर भाइ जे जे सक्छौ भन्ने कुरा रह्यो। तर माराधिरारले चाहिँ के भने यो नक्कली यी काम कुरा र यी गुप्तचरहरूका नक्कली कुरातिर चाहिँ ध्यान नदिकन सिधै चाहिँ 1-to-1 चाहिँ भारतीय पिएमसँग चाहिँ उहाँले कुरा गर्नुपर्छ। राष्ट्र अध्यक्ष पूर्व राष्ट्र अध्यक्ष हो नि, उहाँलाई अन्यायपूर्ण ढङ्गले चाहिँ विदेशीहरूको चाहिँ तागतमा 10 वर्षसम्म माओवादी नेतृत्वलाई त्यहाँ राखेर हटाएको छ नि है। त्यसो भएको हुनाले अब भन्नलाई उहाँले डराउनु पर्दैन मेरो विचारमा है, उहाँले भनेर हामी आफ्नो ढङ्गले चाहिँ अगाडि जानका निमित्त तयार नहुने भएपछि त मैले नै भाजपाको नेक्सेसमा थियो भनेर लेख्नु भएको छ एकजना साथीले सामाजिक सञ्जालमा, आरएसएस र माओवादी कनेक्सन भनेर उहाँले प्रश्न पार्नु भएको छ। यो देश समाप्त पार्नका निमित्त जो जससँग जे जे कनेक्सन भएका थिए हिजो त्यो अहिले पनि भइरहेको छ, त्यो यथावत छ। अहिले रामदेव आएको कनेक्सन पनि देखिहाल्यो, त्यो त देखिहाल्यो, रामदेवले राजा भेट्यो त, भेट्यो नि त, भेट्नुपर्नेले भेटेर गयो, गर्नुपर्ने काम गरेर गयो उसले। अनि अब रामदेव चाहिँ राजा फर्काउन आएको भन्ने, तर उनीहरूले हिन्दू राष्ट्रको नाममा नेपाललाई युद्धमा फसाउने र राजसंस्थालाई कहिले पनि अगाडि आउन नदिने उनीहरू भारतीयहरूको त्यो रणनीति हो, त्यो रणनीति। एकातिर तपाईँ त्यो भन्नुहुन्छ होइन, तर म हेर्छु नेपालका धेरै जसो हिन्दुत्वमा लागेका हिन्दू धार्मिक होइन सङ्घ सङ्गठनमा लागेका व्यक्तिहरू चाहिँ आरएसएससँग कतिजना आबद्ध छन् त्यो तपाईँलाई पनि थाहा होला। आरएसएससँग आबद्ध म त पैसै खान्छन् भने छैन, तर गएर बेला बेलामा होइन यो महामण्डलेश्वरहरूलाई भेट्ने ऊ गर्ने त्यहाँ उहाँहरूको आदेश आज्ञा पालना गर्ने होइन उहाँहरूमा इम्प्रेसन के छ भने योगी आदित्यनाथले नेपालमा राजसंस्था आएर हिन्दू राष्ट्र फर्काइदिन्छ भन्ने छ। तर आरएसएसको भित्री डिजाइन त अखण्ड भारत रहेछ, जुन अन्तर्गत चाहिँ नेपाललाई पनि भारतमा गाभ्ने भन्ने नै रहेछ। आफ्नै पैसा खाएर आफ्नै माना खाएर कोही कसैको दास हुँदैन कि, यिनले जेसुकै भनौँ, यिनले किन चाहिँ ढोक्छन् भारतका नेताहरूलाई, भारतका जोगीहरूलाई, यहाँका जोगीहरूले किन ढोक्छन् भन्ने कुरा चाट्या छन्, ढोक्छन्। नखाएको भए त ढोक्दैन, मैले कसैलाई ढोक्नु परेको छैन त। अनि तर दौडेर गएको त तपाईँलाई नि थाहा छ नि, अस्ति एकजनाको आउने बित्तिकै लाइन लागेर गएका छन्, दौडिन्छ म हुँ भन्ने अभियन्तासँगै दौड्या छन्। अब अरू दौडेर कोही केही पनि पार लाग्दैन, केही पनि हुँदैन। नेपालको राजाले म त यो तपाईँ जस्तो एउटा बुझकी एउटा सञ्चारकर्मीसँग पिएनपी मिडियासँग कुरा गर्दैछु भन्ने मलाई अनुभूति छ, म स्पष्ट हुन्छु। जङ्गबहादुरको कुरा ल्याएँ नि मैले, अब अङ्ग्रेजसँग मिलेर नयाँ मुलुक बनाए, अब यो मुलुक जोगाउनु गर्ने मात्रै माराधिरारले एकचोटि आफै गएर भारतीय नेतृत्वसँग उहाँले कुरा गरेर अगाडि जाने हो भने चाहिँ होइन
यो मुलुक रहन्छ राष्ट्र संस्था पनि बलियो ढंगले स्थापित हुन सक्छ हैन अन्यथा उनीहरुकै चाहिँ भरोसामा र ती उनीहरुले पालेका चाहिँ गुप्तचरहरुको घेरामा बसेर चाहिँ राष्ट्र संस्था फर्किन्छ फर्काउला भन्ने कुरा मारातिर लागेछ भने मलाई लाग्छ त्यो त्यति सहज छैन हैन त राजासँगै वन टु वन भेटमै हामी चुप लागेर बसेका छैनौ भनेर उहाँले भन्नुभयो भनि मेरो कानमा पनि कता पर्यो हैन त्यो हिसाबले उहाँ चुप लागेर त बस्नु भएको छैन होला नि तपाईले भने जस्तै त्यस्तो डिप्लोमेटिक अप्रोचमा उहाँहरु हुनुहुन्छ जस्तो लाग्छ हैन मारातिर जस्तो कहाँ चुप लागेर बस्छन् त भने यो देश कसैलाई दुख्छ भने त फेरि पनि उहाँलाई हो नि त यो देशको त उहाँहरुको पुर्खाले चाहिँ नेतृत्व गरेर बनाएको देश हो नि त त्यो उहाँले सानो चाहिँ कष्ट चाहिँ झेलेर चाहिँ राष्ट्रिय राजनीतिबाट बाहिर बस्नु परेको छैन नि त सानो शक्ति लगाएर आएको होइन नि त यिनीहरू त्यसबाट जसले चाहिँ यो आज यो देशको नेतृत्वमा चाहिँ संसदवादी र त्यति बेलाका तथाकथित माओवादी भन्नेहरूको हातमा छ नि अहिले व्यवस्था यो व्यवस्था ल्याउनका निमित्त भारतीय पक्षले कुन बल गर्यो कुन हदको बल गर्यो दस वर्षसम्म कसरी लडायो नेपालीहरूलाई त्यो कुरा त छरपष्ट भएको छ त सजिलै चाहिँ मारा दिराले ल्याइदिनुको निमित्त त्यत्रो अपराध गरे हो त उनीहरूले होइन जसरी दलका नेताहरूलाई सत्तामा राखेका छन् त्यसरी नै हाम्रो आशीर्वादमा यो राजालाई ल्याएको भन्नका निमित्त यिनीहरूले यो ट्याक्टिक्स खेलिराखेका छन् हिन्दू धर्मको नाममा जोगीहरू लगाएर भोगीहरू लगाएर गुप्तचरहरू लगाएर राजासँग गुप्तचर राखेर काम गरिरहेछन् उनीहरूले होइन उनीहरूको त देशै खाने षड्यन्त्र रहेछ अनि उनीहरू फेरि राज संस्था पुनस्थापना गरिदिनुतर्फ लाग्छ त भन्ने मात्रै मेरो प्रश्न हो आशय हो क्या यो त त्यही त यो दीर्घकालीन लक्ष्य भनेको त देश खाने नै रहेछ त त्यो त मूर्ख रञ्जित रायले अस्ति लेखे होइन किताब नेपालमा आएर चाहिँ लोकार्पण गरे होइन त्यो मूर्खहरूको त्यो भन्छ नि त्यो निरीह चाहिँ स्याल घोडाको अगाडि निरीह हुन्छ नि त अनि घोडा चढ्दै जान्छ उसको त्यो थुतुना त झर्दैन नि त्यही खाउँला भनेर बसिरहन्छ क्या त्यस्तै हो दोक्लाहरूको प्रवृत्ति हो यो उसले ल्याइदिने गरी फाले हो र भने ल्याए पनि उसले यी दलहरूलाई जसरी चाहिँ सत्तामा राखेको छ त्यस्तै कठपुतली ल्याउन चाहन्छ उसले ए राजसंस्था फर्किए पनि भारतको कठपुतली मात्रै हुन्छ अनि त्यो भनाउन चाहन्छ क्या उसले हामीले ल्याइदिएको भनेर भनाउन चाहन्छ चाहे धर्मको नाममा भन्नुहोस् चाहे राजनीतिक परिवर्तनको नाममा हामीले ल्याइदिएको भन्नु तपाईँको कुरा त ठ्याक्कै रञ्जित रहेको कुरासँग मिल्यो त नेपाललाई भुटानीकरण गर्न ढिलो भयो भनेपछि उसले भुटानको जस्तो राजा चाहिएर भारतलाई नेपाल त त्यो म भुटानको जस्तो राजा हुँदैन भनेपछि नै उहाँलाई बाहिर पारे हो उनीहरूले अहिले पनि त्यही नै हो त्यही भएर नेपालको राजा राष्ट्रको रक्षाको निमित्त बाँचेका हुन् र उहाँले त्यति ठुलो त्याग गरेको हो है यो कसैले चाहिँ यो हामीले बचाएको राजा होइन उहाँ आफ्नै बुद्धिले बाँचेको राजा हो र आफ्नै बुद्धिले उहाँले गुप्तचरहरूबाट चाहिँ मुक्त रहेर असली देशभक्तहरू चाहिँ छानेर अगाडि चाहिँ जानुभयो भने र उनीहरूलाई पनि भारतीयहरूलाई पनि आफ्नो तरिकाले इज्जतपूर्वक उहाँहरूलाई सम्मानै दिएर चाहिँ हामीलाई मद्दत गर मारातिराले भन्नुभयो भने चाहिँ यो सङ्कट टर्छ र विदेशीहरूले हामीले ल्याइदिएको राजा भन्न पाउँदैन अन्यथा चाहिँ त्यो छापो लगाउँछ उनीहरूले करिब करिब 2 वर्ष यो कार्यपालिका र व्यवस्थापिकाको अकर्मण्यता हामीले हेऱ्यौँ होइन अब अहिले न्यायपालिकाको दुर्दशा त्यस्तै छ होइन लगभग न्यायपालिका सिद्ध्याउन खोजिँदैछ अब यो बेलामा धेरै विश्लेषकहरू धेरै जनताहरूले के भनेका छन् भने नेपाली सेनाले चाहिँ देश बचाउनु पऱ्यो किनभने देश बचाउनकै लागि नेपाली सेना गठन भएको तर तपाईँले अघि सुरुमै भन्नुभयो फेरि नेपाली सेनाका प्रधान सेनापति भारततिर गएर फुली भिर्न जान्छन् उतै डिनर खान गएका छन् होइन नेपाली सेनाले त्यो हैसियत राख्दै नराख्ने हो हुन त हामीले पटक पटक आलोचना गरिसक्यौँ होइन एकपटक फेरि पनि मैले भोट्याएँ सर होइन अब हैसियतै नराखेको मैले मेरो हैसियत छ सेनाको हैसियत छैन भन्दा त कसले बताउँछ त होइन सेनाको हैसियत त होला हुनुपर्ने हो त्यही भएर त मैले सेनाले केही गर्नु पऱ्यो भने हो नि त अब तर हाम्रा बाध्यता छन् कि अब भारतीयहरूले सेना पनि हाम्रो यो भनेर फुली लगाइदियो यो नेपालको सेना कि भारतको सेना भन्ने प्रश्न उठाउँछ नि त अरूले त चिनियाहरूले विदेशीहरूले त उठाउँछ त चिनियाहरूले कसरी लियो होला नि त यसलाई यो स्वतन्त्र राष्ट्रको सेना हो भने होला नि त चिनिया सेनाको प्रमुखले मानार्थ सेनापतिको फुली लाउनु अमेरिका जान्छ त त्यसले पनि हामीलाई डोमिनेट गर्यो हो त्यो कहिलेदेखि फटाहरूले सुरु गरे त्यो काम होइन हामी सोभरेन छैनौँ भन्ने कुरा त त्यहीँबाट पनि प्रश्न हुन्छ होइन त त्यसो भएर त भने नि त मैले धेरै पटक भनेको छु हेर्नुहोस् यो देशलाई सम्पूर्ण रूपले आफू अधीनस्थ राख्न चाहन्छन् भारतीयहरूले भारतीय शासक वर्गले त्यसका लागि उनीहरूले दुस्साहस जुन गरे त्यसको परिणाम उनीहरूले ढिलो चाँडो भोग्नेछन् है हामी सकियौँला केही फरक पर्दैन
तर हामीलाई सकाउने कसैले प्रयास गर्छ भने त्यो पनि त सकिएला नि कुनै न कुनै दिन. त्यसो भएर आजको युगमा उनीहरूले जसरी चाहिँ हामीमाथि देखिने गरी अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा देखिने गरी हामीमाथि जुन थिचुमिचु गरेका छन्, नेपालको शाहवंशमाथि र राजसंस्थामाथि जुन अन्याय गरेका छन्, त्यसको चाहिँ परिणाम, त्यसको चाहिँ दण्ड भारतीय शासक वर्गले एक न एक दिन भोग्नुपर्छ. जस्तो सेनाको हकमा कुरा गर्दा नि सर, भारतसँगको त्यो किसिमको एउटा परम्परागत टाइअप होइन, र अमेरिकाको जुन किसिमको नेपाल आर्मीसँगको साँठगाँठ होइन, त्यो हिसाबले एकलौटी इन्डो वेस्टको डोमिनेसन थियो नेपाल आर्मीप्रति होइन. केही समय अगाडि चिनियाँ विदेश मन्त्री नै आएर चाहिँ यहाँ सेनाको मुख्यालयमा 4-5 घन्टा बिताउनु भयो होइन. त्यो पछाडि चाहिँ अमेरिका अलिक बढी नै त्रसित भएर जसरी पनि एमसिसी लागू गर्नुपर्छ र नेपाली सेनालाई पनि आफ्नो हातमा लिनुपर्छ भन्ने पक्षमा पुगेको हो अहिले. त्यही भएर चाहिँ उनीहरूको पटक पटक यो उच्चस्तरीय भ्रमणहरू भइरहेको हो. होइन, यो देश समाप्त गरिने मामलाहरूमा त्यस्ता रणनीतिहरूमा सेनाले चाहिँ सहजै सही गर्ला भन्ने चाहिँ मलाई लाग्दैन. तर राष्ट्रघात गर्ने कुरामा त, राष्ट्रको पक्षमा उभिनुपर्ने कुरामा त नेपालका धेरै जसो जिम्मेवार संस्थाहरू चुकेका छन् नि त, फँसेका छन् नि होइन. जस्तै अब लिपुलेख र कालापानी लिम्पिया धुराको केपीओले नक्सा बनाए, बडा ठुलो बहादुरी गरे भनेर नाक फुलायौँ हामीले होइन, फुलायो नेपालीले. हामीले त यो नक्कली कुरा बनाएको थियौँ. तर नरवणे यहाँ आएर भारतीय सेनापति जसले चाहिँ उता बोलाएर हाम्रो सेनापतिलाई मानार्थ सेनापतिको फुली लगाइदिए, उनले आएर चाहिँ हाम्रो देशको सरकार, जुन सरकारको मातहतमा हाम्रो सेना छ होइन, नरवणेले आएर चाहिँ यो नक्सा चाहिँ चिनीहरूको उक्साटमा बनाएको भनेर जाने, अनि त्यो भूमि उतै उनीहरूकै कब्जामा परेको बेलामा हाम्रो सेनापतिले गएर त्यहाँ फुली लगाएर चाहिँ मासुभात खाएर आउने भविष्य, अनि हाम्रो राष्ट्रियता कमजोर भयो भन्न त पाइएला नि, यति त भन्न पाइएला नि, सेनाले आफ्नो धर्म निर्वाह गर्ने भन्न त पाइएला नि त. त्यो भने बाबत हामीले नै मारिनुपर्ने भयो त, मरौँला अब के गरौँ त. देशको पक्षमा बोले न हो, बिना वर्दीको सेना हुने हामी पनि देशका लागि त, यो देश मर्नु हुँदैन भन्न त पाइएला नि त. त्यो आधारमा भने मैले, तपाईँले न्यायालयको कुरा गर्नुभयो, न्यायालय त कस्तो भने यो अरू प्रधान न्यायाधीश हुँदाखेरि चाहिँ यो बिचौलियाहरू ती त्यो शम्भु थापावाला वकिलहरूसँग चाहिँ पैसा ल्याएर खान्थे, पैसा ल्याउने बिचौलियाको भूमिका तिनीहरूले निर्वाह गर्थे. यो चोलेन्द्र शमशेर आएपछि त्यो 2-4 जना त्यस्तै लड्कीहरू, महिलाहरूलाई, ठिटीहरूलाई प्रयोग गरेर चाहिँ यिनले आफै खान थालेपछि त्यहाँभित्र त्यो समस्या आएको भन्ने छ. कसले मतलब प्रयोग गरेकाले? चोलेन्द्र शमशेरले आफै चाहिँ आफ्नै च्यानल खडा गरेर पैसा खान थालेपछि आफैले महिलाहरूलाई प्रयोग गरेर यो सबै कुरा डिजाइन भारतमा कहाँ कहाँ यिनीहरू बस्छन् के गर भने नि, यो त यी त कठपुतली हुन् सबै, देखिएको कुरा भन्नुपर्ने बाध्यता हुन्छ. हेर्नुहोस्, मिडियाको अगाडि एउटा स्वविवेक लिएर बसेपछि कसैप्रति चाहिँ पूर्वाग्रह नराखिकन देशको पक्षमा बोल्नुपर्ने भएपछि को सिद्धिन्छ? म सिद्धिन्छु कि यहाँहरू यो देशका विरुद्ध अपराध गर्नेहरू सिद्धिन्छन्? त्यसको टुङ्गो हुँदैन, बोल्नुपर्छ क्या. त्यही भएर यो न्यायालय त कति भ्रष्ट रहेछ भन्ने कुरा त देखियो नि त, छर्लङ्ग भयो नि अन्त. त्यो घुस खाने कारणले नै झगडा भइरहेछ, तैँले त तेरो हातबाट खाने कि म एक्लै खाने भन्ने झगडा नै हो त्यो, कुनै जनताले न्याय पाएनन् भन्ने झगडा हो र त्यो. यति घुसको लागि पो झगडा हो यो अहिले? त्यो त लाजको मर्नु झगडा हो त्यो, बेस्याहरू सरी यो शब्द मिडियामा भन्न मिल्छ कि मिल्दैन, यो बेस्याहरूको झगडा हो, यो कुनै विवेकयुक्त मान्छेहरूको झगडा होइन. यो कहाँ कहाँ पुर्याउला त अब यो न्यायालयको झगडाले हामीलाई सर? यसले हामीलाई अन्त्यको सङ्घारमा पुगाउँछ, के जन्मिन्छ त्यसपछि थाहा हुँदैन. त्यही भएर मैले माराधिरा सरकारलाई यी गुप्तचरहरूको यी फटाहरूको होइन चाहिँ यो कहिले पनि चाहिँ जोग्दा धार्नी नपुग्ने राजावादीहरूको चाहिँ पछि नलागेर आफ्नै तरिकाको चाहिँ बाह्य चाहिँ हामीलाई कमजोर बनाउने तागतहरूसँग चाहिँ आफ्नै तरिकाको कुरा राख्न पऱ्यो र मुलुकलाई माराधिराले भनेकै जस्तो प्रजातान्त्रिक तरिकाले नै जाने हो भने देशभित्रकै केही विदेशीहरूको पैसा नखाने पार्टी खडा गर्नु पऱ्यो आफै बरु. जनतालाई एक एक रुपियाँ दान गरेर भए पनि त्यो पार्टी चलाउँछन्, आफ्नै तरिकाले जानका निम्ति माराधिराजले प्रयास गर्नु पऱ्यो. उहाँको बुवाले 17 सालमा जुन चाहिँ
एउटा विचार अगाडि सार्नु हो त्यो प्रजातान्त्रिक चाहिँ विचार थियो नि देश बचाउने कुरा न भन्या न प्रजातन्त्र हुन्छ अब यही दलालहरूले चाहिँ महेन्द्रले कु गर्यो भने कु छु केही पनि हुँदैन अब मुलुक बचाउँदा कु हुन्छ अब त्यस्तै कु गर्नु पऱ्यो फेरि एकपटक त्यसलाई कु भन्दैन मुलुक त्यस्तै त्यो मारा धिरालले गरेपछि मात्रै हुन्छ त्यो अरूले गरेर हुँदैन सम्भव छैन विदेशीहरू चाहिँ महाराजको उमेर गुजार्न चाहँदैछन् होइन त्यो विदेशीहरूका गुप्तचरहरूले उहाँलाई त्यसरी चाहिँ घुमाइराखेका देखिन्छ अब त्यो सञ्जालबाट त्यो जालबाट चाहिँ उहाँले मुक्त भएर जनताको बिचमा आउनु पऱ्यो र विदेशीहरूसँग उहाँले आफै डायलग गर्नुपर्छ राजाले त्यसरी आह्वान गरे त नेपाली सेनाले पनि साथ दिन्छ होला है किन नदिने नेपाली सेना लेगेसी नै छ होइन विदेशीहरूको चाहिँ समस्या हो मारातिराले विदेशीहरूलाई आफू अनुकूल बनाइबसेका बेलामा त सेनाले साथ नदिसुकै पाउँदैन ओके अनिल सर यहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु समय सम्वादको लागि धेरै बेसी कुराको युवराजी धेरै धेरै धन्यवाद छ तपाईँलाई